गरिबीले घिजोल्दा लाग्छ पैसा मेरो भगवान, बुढेस कालले नछुवस सधैँ भइराखुँ म जवान। माया ठुलो संसारमा लाग्छ अरु चिज भन्दा, आफैलाई देउतै ठान्छु म पावरफुल बन्दा। मनै हुँ मनै छु, मनै हुँ मनै छु, मेरो नै हो संसार। बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जानेको छ, नचौँ गाउँ रमाउँ आजै। भोलि भगवान भरोसा, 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 भोलि भगवान भरोसा। ए गदा, बौसन मुखमै लाग्छस्? के गर्नु त नि, गाउँभरिको केटीसँग तिमीले मुख लाएर नाकै काटिसक्यौ। ए बज्र सट, मेरो उमेरै यस्तै हो। मेरो यो कलकलाउँदो जवानीमा माया मैले नचाखे कसले चाख्छ त? तैले पिण्डको भात चाख्ने बेलामा के मायाको स्वाद चाख्छ है बुढा? यस्तै हरकत गर्दै गयो भने मर्ने बेलामा पानी पनि खुवाउँदिन नि फेरि। हो, त्यही भएर कुल जोगाउने अर्को खोज्दैछु म। तेरै आशमा पैसा भए त मारिहाल्दो रहेछस् नि। मेरो आशमा नबसेर मेरो सम्पत्तिको हकदार खोज्यौ भने तिमी मर्ने चाहिँ पक्का हुन्छ नि फेरि। हेर्दै जा, तेरै अगाडि झैँ बाजा बजाएर नै आमा भित्राउँछु म। त्योभन्दा पहिला बुहारीको गृह प्रवेशको लागि तयारी गर बुढा। मेरो मायाले सम्बन्धको शिखर चुमिसक्यो, अब चाँडै घुम्टो ओढाएर घरमा भित्राउँछु। तेरो यो अनुहारले त कसैलाई भित्राउनु सक्दैनस्। पहिले भित्राउनु भनेको त अरूले घरबाट निकालेकालाई मात्र हो, बुझिस्? तिम्रै छोरा हो, यस्तो बुढेसकालमा तिमीले त केटी पाइरहेछौ, मलाई के सोध्छौ? आमा गोता गइस् नि त। ल ठिकै छ, तैँले पहिला भित्राइस् भने म बिहा गर्दिनँ, तर मैले पहिला भित्राएँ भने तैँले बिहा गर्नुहुन्न नि। ठिकै छ बुढा, मलाई तिम्रो सर्ट मन्जुर छ। घरमा राशन सक्छु न आँट्यो है, तरकारी पनि केही छैन, आज जसरी भए पनि सामान लिएर आउँदैछु। भइहाल्छ नि, तेरो बाउको पसल छ, मलाई फ्रीमा दिएर पठाउँछ, जसरी भयो नि ल्याउला नि। मेरो बुबाको पसल भएको भए त घरमै पुऱ्याउन आउनुहुन्थ्यो। तर हो, फेरिको सामान त घरसम्मै छोड्न आउँछ बुढा। तेरो बिमा पनि घरसम्मै छोड्न आएको थियो, छोरीको बिमा पनि किन यति धेरै खुसी भयो भने त यो बोझलाई मेरो टाउकोमा सार्न रहेछ। ओहो, म बोझ भएको छु त्यसो भए? बोझ नै त होस् नि, जिन्दगीमा अभाव भयो कि महसुस हुन्छ। मिठो खान नपाउँदा पनि भारी लाग्छ, राम्रो लाउन नपाउँदा पनि भारी लाग्छ। त्यो त माया हो के, धेरै माया गर्नुहुन्छ मलाई अनि। गर्यो माया, मिल्ने भए पनि तँलाई फिर्ता पठाइदिन्थे, जान्न त आफ्नै बाउकोमा। साँच्ची जाउँ त म फिर्ता? मन छ भने जा, सुख पाउँछस् कि। हो, साथ छोडेर त सुख खोज्न जाँदिन। ल गएँ म, धेरै भाग भोग नगर। रासन ल्याउन चाहिँ नभुल्नु है। भोलि भगवान भरोसा। यो म्यान, मैले घरमा कुरा गरिसके, अब हामी ह्याप्पी एनिभर्सरी मनाउनु पर्छ। के को एनिभर्सरी अनि घरमा कोसँग कुरा गरेको? म्यारिज एनिभर्सरी मनाउने कुरा छोरासँग गरे नि। ए, छोराको बिहे गर्न आँटेको? नो म्यान, हाम्रो बिहेको कुरा गरेको नि। अनि हाम्रो बिहेको कुरा नि छोरासँग गर्ने हो त? छोरासँग चाहिँ मेरो वान एन्ड वान परेको छ क्या, कसले बिहा गर्ने भनेर कम्पिटिसन परिसक्यो। कम्पिटिसन नै गर्नुपर्ने, त्यस्तो कारण चाहिँ के आइपऱ्यो त? कारण होइन क्या, करङ। त्यसको करङ चिराएर मसँग किचकिच गर्दै थियो, बिहे गरेर तिमीलाई भित्र्याएर त्यसलाई लातले निकाल्ने हो। मिलिजुली बस्दा पनि भइहाल्यो नि त। मिलेर बस्न खोजेन नि छोराले, त्यसले अंशको आधा दावेदारै खोज्यो, त्यसैले म्यारिज इज लास्ट अप्सन। ठिकै छ, मैले त के भन्नु,
म त राजी नै छु, तपाईँ विचार गर्नुहोस्। मैले त विचार गरिसकेँ, अब साइत हेराएर काम छिटै सिध्याउनु पर्छ। लैजाऊ। होइन, यो के भइरहेछ? बिस्तारै बिस्तारै मेरो मायामा फस्लिन् भनेको त यो मानेको मायामा चुरुमै डुबिसकेको छिन् त। यिनीहरूको बिहे जसरी पनि रोक्नु पर्दछ। कस्तो यिनीहरूको कुरा सुनेर त सासै फेर्न पो गाह्रो भयो त। संसारमा यस्तो दुःख त कसैलाई पनि परेको छैन है। मलाई भएको छ नि हेर, मलाई घरमा मेरो बाउबाटै खतरा छ, बरु म मरिदिन्छु। मर्ने कुरा नगर न, मैले घरमा कुरा गर्नु परेन, यतिकैमा हुन्छ बिहे। मान्छेहरूले यतिकै बच्चा पाउन थालिसके बिहे गर्न के गाह्रो छ र? मैले घरमा कुरा गर्नु परेन, मेरो बाउको पनि त इज्जत छ नि। नेताहरूको के कुरा गर्नु, आज छ भोलि छैन, हाम्रै भविष्यको कुरा गरौँ न। त्यसै भनेर हुन्छ, लगन जुराउनु परेन, चिना मिलाउनु परेन। मन नै मिलिसकेपछि किन मिलाउनु चिना? मैले भने त सिधै समझदारी भएको छ कि उनले मिलाएर गर्नु पर्यो कि मैले मिलाएर गर्नु पर्यो। मैले बिहे गरेँ ऊ आउट, उसले बिहे गरेँ म आउट। अब ठुलै चलखेल गर्नु पर्ला जस्तो निर्णय यसको पछिमा गयो भने त मेरो प्रेम जीवन त अन्धकार हुने भयो। डुब्यो मेरो जिन्दगी, चुटुम्म डुब्यो। ममा त्यस्तो के कमी थियो र? अलिअलि कमी भए पनि त्यो बुढासँग के छ र जुन कुरा मसँग छैन? मैले त्यसको माया पाउन सकिनँ। वाइ यही दिन देख्न बाँकी थियो होइन मैले? अब मलाई थाहा थियो तिमीहरू बौलाउँछौ भनेर। हो यहाँ बौलाइरहेछ, त्यो माने बुढो कता बौलाइरहेछ? बौलाएको त म मात्रै हो सन्ते, त्यो बुढो त घरमा रमाइरहेको होला। के भयो र, दुईजना सधैँ नाडिँदै हिँड्थ्यौ त? त्यसको त बिहे हुने भयो नि सन्ते, नमुनाले मेरो माया बुझिन, त्यही मानेसँग बिहे गरेर जान्छ रे। हे मुला, झन् राम्रो भएछ त। त्यसको बिहे भएपछि त हाँस्ने त्यो रुने, चिन्ता नलि। उसले जवानी अर्कोलाई सुम्पिँदा म कसरी हाँस्नु? अनि बिहे पछिको स्वर्गीय आनन्द लिन छोडेर त्यो माने किन रुन्थ्यो र? बिहे गरे भए थाहा पाउँथिस, बिहे पछि कति तनाव हुन्छ मलाई सोध्न। त्यस्तो राम्रो बुढी पाछस्, अनि के तनाव छ त तँलाई? तनाव त बुढीको सुन्दरता हेरेर झन् थपिन्छ। जति राम्री बुढी त्यति धेरै तनाव, अझ त्यसमाथि त जस्ता हरिलट्ठकहरूले आँखा लाएर अर्को तनाव। बिहे गर न, अनुभवले सबै सिकाइहाल्छ नि। बरु त्यो अनुभव लिन पनि तयार छु, तर तिनीहरूको बिहे जसरी पनि रोकिनु पर्यो। केही आइडिया लगा त भो, फेरिमा चाहिँ आइडिया लाउँदिन म। फेरिमा नलगाए पनि पैसा लिन। ल तर तिनीहरूको बिहे चाहिँ जसरी पनि रोकिनुपर्छ। ल सुन, यसो गर्नुपर्छ। टिभी र फ्रिज चाहिँ छोडेर जाऊ नि बुढा, अब कुम्लो र कुटुरो बोकेर लागे हुन्छ। ए मेरो बुबु छोरा, टिभी र फ्रिज चाहिँ तयार गरेर घरबाट म होइन त निस्किने हो। हेर हेर, बाउले सपना देखेको पुरा नहुने सपना चाहिँ नदेखेको भयो भने तिम्रो सपना चाहिँ साकार नहुने भयो। 9 महिना पर्खिन मात्र, साकार बनाएर आँगनमा खेलाएपछि थाहा पाउँछस्। आँगनमा चाहिँ खेलाउँछौ होला, तर कसको घरको आँगनमा त्यो चाहिँ सोच्दै गर। पानी लिन आएस? धारामा पानी आउने कतिखेर हो? पानी लिन आउने मान्छेले चाहिँ धारै भरिनु भयो। घरमा एक थोपो पानी छैन, अनि कति बेला आएको तिमीहरू? एकछिन भयो। अनि तिमी के भन्दै थियौ रे कोमल? कोमल होइन दिदी, क्याट भन्नु न। नामले के फरक पर्छ र, जे बोलायो पनि। असाची के कुरा हुँदै थियो रे? बेको कुरा नि, अरू के हुनु, रोजले बे गरौँ भनेर हतार गर्दैछ। ल है, तिमीहरू दुईजना सासु बुहारी होला जस्तो छ।
ओए तेरो र माने बुढाको कुरा चलेको साँच्चै हो र यो उमेरमा पनि त्यो बुढा रोजेको नै मैले उमेर रोजेको होइन जुन कुरा पाउन मान्छेलाई गाह्रो छ नि त्यसैको महत्त्व बढी हुने रहेछ अहिलेका केटाहरू जति पनि केटी पाउँछु जस्तो गर्छन् तर उहाँले म बाहेक अन्त म नै डुलाउनुहुन्न ओहो उहाँले तर बाउ छोरा बिच प्रतिस्पर्धा चलेको छ अरे कसले पहिला बिहे गर्ने भनेर हो त मलाई पनि भन्दै थियो उसले पहिले बिहे गरेर घरबाट बाउलाई निकाल्ने रे अब तिमीहरूको आफ्नो मान्छे मिलेर सम्झाऊ न पानी आए जस्तो छ जाम भोलि भगवान भरोसा यो मेन लो भन्छ मलाई किन बोलाइस अब भन्नु त हुन्थ्यो नि तर खोइ कुन मुखले भन्नु कुन मुखले होइन कतिवटा मुख छ तेरो मुख त एउटै हो तर मेरै मुखले भन्न सक्ने क्षमता चाहिँ छैन कि के कुरा हो र त्यस्तो नमुनाको बिहे हुन लाग्यो नि त बल्ल थाहा पाइस बिहाको कुरो दुला त म यो समस्या नै त्यही त हो नि समस्या के समस्या नमुना भर्खरको तरुनी ब्रो मर्न लाग्यो बुढो एकचोटि नमुनाले तपाईँसँग बिहे गर्न राजी किन भएको भनेर सोच्नुहोस् त मायाले गर्दा गरी माया त्यसको त ग्रह नै बिग्रेको छ अरे नि त पहिलो पति पहिलो रातमा परमेश्वरको प्यारो हुने एक छोरे विचार गरौँ है विचार गरौँ बुढोको खलिलो उमेरमा विचार गरौँ ल भन्नुहोस् त त्यो केटीसँग माया प्रेममा फँसेदेखि घरमा तपाईँको छोरासँग खटपट परेको हो कि हो त्यो केटीको मायामा परेपछि खर्च पनि बढ्दै गएको हो कि हो अनि त्यो केटीको मायाजालमा परेपछि पुरै समाज नै तपाईँको विरुद्धमा छ त्यसले मेरो सम्पत्ति सारा सखाबै पार लागिरहेछ माया त के होइन म जवानीको पछि लागेको एउटी त पट्टी अर्को कसो नपट्टिने छाडिदिन्छु म त्यसलाई देख्यौ मैले तिमीलाई पहिले भनेको होइन यो बुढाले तिमीलाई माया गर्दैन तिम्रो जवानीको पछि लागेको भनेर बिछोडको पीडा भोगेको मान्छे माया बुझ्नु होला जस्तो लागेको थियो तर आखिर सबै केटाहरू उस्तै रहेछन् सबै केटाहरू उस्तै म त त्यस्तो छैन है तिमीसँग मेरो आज पहिलो भेट एकैचोटि कसरी मायाको कुरा गर्नु र लभ एट फर्स्ट साइट भने नि थाहा छैन मलाई त तपाईँ देख्ने बित्तिकै मन पर्यो यस्तो पनि हुन्छ र यस्तो त फिल्ममा मात्रै हुन्छ रे भन्ने सुनेको थिएँ मैले हाम्रो सम्बन्ध पनि तिमीभन्दा कहाँ कम छ र हो र दुवै हातमा लड्डु नै हुन्छ कि क्या हो लड्डु भन्दा पनि मिठो हुन्छ नि त माया भनेको धेरै चिनी खायो भने तितो हुन्छ भन्छन् लड्डु भन्दा नि गुलियो कुरो खायो भने त यो समाजले नपचाल नि फेरि मायाले सम्बन्ध बचाउँछ विवाहपछि समाजले पनि हाम्रो सम्बन्धलाई बचाउँछ देखियो त्यस्तो मान्छेसँग बिगेर तिमी आफ्नो जिन्दगी बिगार्नु खोज्ने सँगै बसेर गफ गरे भन्नेमा नराम्रो के सोच दिदी बहिनी पनि हुनसक्छ बहिनीसँग त घरमै कुरा गरे भइहाल्थ्यो नि यस्तो कुना कुना पस्नु पर्थ्यो त घरमा कुरा गर्नु मिलेन होला नि त मोबाइलको सिग्नलको टावर हो र कुना कुना पस्दै जानुपर्ने जाउँ त होइन के कुरा गर्दैछ त्यहाँनिर त्यस्तो होइन तिमीले गलत बुझ्दैछौ गलत मैले आजसम्म बुझेको कुराहरू सबै गलत रहेछ के कुरा हो र त्यस्तो अब भन्न त नहुने हो गल्ती त बुझ्ने मान्छेको पनि हुन्छ नि तिमीलाई नयाँ सम्बन्धको बधाई छ आजबाट हाम्रो बाटो सधैँको लागि अलग सुन न ठिकै छ नि त अब बिहे गरेर घरबाट बाउलाई निकाल्न त हो नि ल हिँड बिहे गरिहाल जाउँ हिँड
कम्पिटिसन ती बाउ छोराको टेन्सन मलाई भइरहेछ। जसरी भए पनि ती बाउ छोराको ब्रेकअप गराउँछु। रेफर दाइ किन एक्लै भरभराउनु भएको? खै के भन्नु र नानु, आफूले मन पराएको मान्छे नै अरूको भएपछि एक्लै भरभराउनु परेन त। भयो चाहिँ के भन्नुहोस् न, मसँग हरेक समस्याको समाधान छ। तपाईँको माया चोखो छ भने उनीहरूको ब्रेकअप गराउने जिम्मा मेरो भयो। के गर्यो भने म तिमीले लगाएको गुण कहिले पनि बिर्सिन्न। बिर्सिनु नि भएन नि, पार्टीमा लगाएको सुन र दुःखमा लगाएको गुण कहिले बिर्सिनु हुँदैन। ल हिँड्नुहोस्, तपाईँको समस्याको समाधान म गर्छु। सरी है, हामीले त प्र्याङ्क मात्र गरेको हो।